निस्काएको छ। घोषणा गर्दछु नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको अर्थनीतिको बारेमा चिरफार गर्नको लागि उपस्थित भएका छौँ। देशमा यतिखेर शक्तिशाली सरकार छ। केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ। दुईटै मतको सरकारले पनि देशमा विकास गर्न सकेन, समृद्धि गर्न सकेन र भ्रष्टाचार जताततै मौलाएको छ। सरकारले किन रोक्न सकेन? आजको कार्यक्रममा हामी समग्र देशको अर्थनीतिको बारेमा, अर्थतन्त्र साँच्चीकै सङ्कटमा परेको हो त हाम्रो देशमा। प्रमुख राजनीतिक शक्तिको बीचमा विकास र समृद्धिको लागि एकता हुनुपर्छ, सहकार्य हुनुपर्छ। यतिखेर किन सहकार्य भएको छैन? नेपाली कांग्रेस केन्द्रीय समितिको बैठकले पनि आज कुनै निर्णय गर्न सकेन भने तपाईहरु सबैलाई थाहा छ, नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठकले पनि जुन किसिमको कार्यदललाई निर्देशन दिएको थियो, कार्यदलले केही गर्न सकेन, प्रतिवेदन बुझाउन सकेन। आजको कार्यक्रममा हामी समग्र देशको राजनीतिक विषयमा होइन, अर्थनीतिको बारेमा, कूटनीतिको बारेमा विशेष चर्चा गर्दैछौँ। हाम्रो बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ। राष्ट्रिय जनआयोगका पूर्व उपाध्यक्ष गोविन्द पोखरेल र नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री, यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। ल धन्यवाद। नमस्कार गोविन्दजी, देशको अर्थतन्त्र सुध्रेको छ, राम्रो छ, सूचाङ्कहरू कस्तो छ? ठ्याक्कै भन्नुहोस् तपाईँ। म भन्छु, तपाईँ खुसी हुनुहुन्छ? सुन्नुहोस्, म भन्छु, तपाईँलाई लाखौँ जनताले हेरिरहेको छ। हो, सरकार बन्नेको 1 वर्ष भयो। गाउँको एकजना साधारण मान्छे आज खुसी छ कि उसले विदेश जाँदाखेरि पहिला कति डलर पाउँथ्यो, अहिले कति पाउँछ? पहिला कति कर तिर्थ्यो, अहिले कति कर तिर्छ? पहिला महँगी कति थियो, अहिले कति महँगी छ? उसको जीवनमा कुनै सकारात्मक परिवर्तन आएको तपाईँले देख्नु भएको छैन? किन आएर त सकारात्मक शान्ति छैन, भनेपछि सरकारले आफ्नो चाहिँ सरकार चलाउन चाहिँ राम्रोसँग जानेन, त्यही हो। नत्र भने एउटा साधारण जनताको जीवन स्तरमा कुनै प्रकारको परिवर्तन, सकारात्मक परिवर्तन यथास्थितिमा पनि रहेन। परिवर्तन आउनु, देशमा विकास हुनुपर्छ, आर्थिक क्रान्ति हुनुपर्छ, सबैले हुनुपर्छ त्यो। किनभने यो सरकार 5 वर्षलाई स्थायी सरकार आएको, 5 वर्षको लागि। म के चाहन्छु भने यो सरकारले विकास गरोस् ताकि मेरो छोरा नातिले पनि त्यसको प्रतिफल पाउन्। लोकतन्त्रमा कहिले कुन पार्टी सरकारमा आउँछ, कहिले कुन पार्टी सरकारमा आउँछ, तर यो सरकार आएपछि कुनै एकजना साधारण नागरिकले कुन पक्षमा मलाई राम्रो भयो भन्ने कुनै त्यस्तो एउटा सूचाङ्क छ? कुनै पनि छैन। त्रिभुवन छेत्रीजी, तपाईँ त एकदम अध्ययनशील व्यक्ति पनि हो। हाम्रो देशको छ नि अर्थनीति आज सङ्कटमा परेको, सङ्कटमा पर्न खोज्या जस्तो देखिया छ। के कारणले भन्नुहोस्? केही चरहरू राम्रा पनि छन् कि, जस्तो भनौँ यसपटक चालु खाता घाटा 1 खर्ब नागेर गयो। त्यो भनेको हाम्रो बन्द व्यापार, उत्पादन, सेवा को अवस्था अनि बाहिरबाट आउने रकम, जाने रकम हो, त्यो सबै जोडेर चाहिँ चालु खाता भन्छौँ हामीले है। त्यो चाहिँ 1 खर्बभन्दा माथि, 1 खर्ब 17 अर्बभन्दा माथि पुग्या हुनाले ओहो, केही उत्पादन गर्ने अवस्थामा रहन्छौँ, हामी खाने मात्रै रहेछौँ। किनभने आयात गरेर ल्याउने खाने भयो नि त। व्यापार घाटै 5 खर्ब 95 अर्ब जस्तो पुगिरहेको छ होइन। त्यसो भएको त्यो हो। तर अब त्यसैमा हेर्दाखेरि पनि के रहेछ भने मूल्य भन्छौँ नि हामीले, यद्यपि बजारमा त्यो प्रतिबिम्बित नभएको हुनसक्छ। मूल्य वृद्धि त 3.7% छ भनेर त सार्वजनिक रूपमा आयो नि, एउटा कुरो त्यो है। अनि पर्यटकहरू यसो हेर्नुहोस् त, 11 लाख नाग्यो भन्छौँ नि होइन, त्यो पनि त 10 लाख पुर्याउनको लागि हाम्रो वार्षिक कार्यक्रम छ भनेर हिँडेकाहरूले 11 लाख नाग्यो भनेपछि त सन् 2020मा त हामी त 20 लाख पुर्याउँछौँ। तर त्यसको प्रतिफल त जनताले देख्न पाउनु पर्यो, हेर्न पाउनु पर्यो, सुन्न पाउनु पर्यो नि। ठिक हो, खोइ त प्रतिफल भन्नुहोस् न। विकासको जग बलियो भएको, आर्थिक क्रान्तिको छ नि। आज हामी जतिसुकै कुरा गरे पनि नेपाल त जहाँको त्यही छ, प्रगति गर्न सकेको छैन, उन्नति गर्न सकेको छैन। झन् भ्रष्टाचारीहरूको मुलुकमा त नेपाल त मलाई थाहा छ झन् उँधो लागेको छ। भने हिजो भएको भ्रष्टाचारहरू बाहिर निस्किया हो के? आजै तत्कालै गरे भ्रष्टाचार भन्दा नि हिजो अस्तिदेखि गरेको। हिजो अस्ति तपाईँले देख्नुभयो नि त, अख्तियारले चाहिँ 2 जना मन्त्रीलाई मुद्दा हाल्यो। यो त तत्काल भएको भ्रष्टाचार त होइन नि। विगतमा भएका माटो मुनि रहेका भ्रष्टाचारहरूलाई नि बाहिर ल्याइदियो भनेपछि केही गर्छ कि भनेर सङ्केत मान्नुपर्ने अवस्था त होला नि। तर तपाईँलाई थाहा छ जताततै निराशा छ। प्रधानमन्त्री केपी शर्मा ओलीको नारा छ नि त, यो देशको हो नि, नेपाल कम्युनिस्ट पार्टीको नारा छ नि, समृद्ध नेपाल सुखी नेपाली। त्यो नारैमै मात्र सीमित भयो।
त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ आज? अब एकै वर्षमा सबै नतिजा हामीले खोज्न थाल्यौँ भने त्यसले चाहिँ त फेरि तपाईँलाई अर्को सालतिर त निराशा ल्याउँछ नि त। जस्तो भनौँ भूकम्प गएको, भारतले नाकाबन्दी लगाएको, अर्को साल आएपछि हाम्रो आर्थिक वृद्धि कति 7.8% भयो। किन? आधार चाहिँ एकदम कमजोर थियो, झट्ट लाएर त्यति आइदियो होइन, त्यस्तो परिस्थिति थियो। अब पछि आएपछि के भने ल गएको सालमा हाम्रो 7.8 थियो भनेदेखि अहिले आएर चाहिँ शून्यमा झऱ्यो, 4 भयो 5 भयो। के विकास गरेर यस्तो हुँदो रहेछ? तथ्याङ्क भने होइन, तथ्याङ्कको कुरा गर्दाखेरि गोविन्द पोखरेलजी उहाँले भन्नुभयो आजै 1 वर्षमै सरकारको मूल्याङ्कन गर्नु होइन। यस तपाईँले 1 वर्षमा त कुनै सकारात्मक सिग्नल अथवा सकारात्मक पाइला त हुनु पर्यो नि। तपाईँले लगानीको माहौल बढाएको छैन। लगानीको चाहे स्वदेशी लगानी होस् विदेशी लगानी घटेको छ। पुँजीगत खर्च 1 मना सरकार छ। साँच्चै भन्यो भने सरकारको युनियनको चुनाव हेऱ्यौँ, यो पनि सरकार समर्थक कर्मचारीहरूकै बाहुल्य भएको कर्मचारी तन्त्र छ। विकास खर्च बढेको छैन। 1 मना सरकार छ। कुनै एउटा पार्टीको मन्त्री, एउटा पार्टीको प्रधानमन्त्री भएर जुन पहिला हुन्थ्यो 10 वर्षसम्म सङ्क्रमणकाल थियो, त्यस्तो अहिले छैन। प्रधानमन्त्री बोल्ड हुनुहुन्छ, उहाँको कुरा हरेक मन्त्रीले मान्ने अवस्था छ। त्यो अवस्थामा अनि मन्त्रीजी अर्थमन्त्रीजीले के भन्नुहुन्छ, यो जग्गा सबै सरकारीकरण हुनुपर्छ भन्नुहुन्छ। अहिले भर्खरै मैले भूमि सम्बन्धी यो भूमि व्यवस्थापन सम्बन्धी एउटा मस्यौदा विधेयकको मस्यौदा पढ्ने मौका पाएँ। अब त्यहाँ चाहिँ दफा 8, 10, 11, 12 यदि हेर्नुभयो भने अब मेरो सम्पत्ति आएर सरकारले तैँले खेती गर्ने हो कि तैँले यहाँ पशुपालन गर्ने हो सरकारले गर्नुपर्ने डिफाइन गरिदिनु भयो। अब त्यसमा हामीले संविधानका हाम्रा जुन मौलिक हक छन् त्यससित बाँच्छ कि बाँच्दैन। लगानीको माहौल मैले अहिले खेती गरिरहेको थिएँ, खेतीबाट मलाई राम्रो भएन, भोलि मैले भैँसी पाल्न पाउने कि नपाउने त्यसमा त्यो जग्गामा यी सबै सेयर बजार त यहाँ के सोचेछ भने 2-4 जना धनीले चलाएको भनेको छ। अहिले गाउँका मान्छेले हाइड्रो पावरमा दुनियाँमा गहना राखेर सेयरहरू राखेका छन्। गरिबको पनि सेयर छ बाबा, गरिबको पनि लगानी छ सेयरमा। अब त्यहाँ 1-2टा के शब्द बोलिन्छ, अहिले सेयर बजार घाटामा गएर मान्छेहरू त्यो साँच्चै गरिबहरू पनि अहिले पीडित छन्। गाउँघरमा देखेका छौँ हाम्रो हाइड्रो पावरमा लाइन हुन्छ मान्छेहरूको। तपाईँले वैदेशिक लगानी स्वदेशी लगानी आएको छैन। निष्कर्ष भनेको आर्थिक विकासमा वर्तमान सरकार पूर्णतः असफल भन्ने हो गोविन्द पोखरेल। यो हिसाबले जाने हो भने उहाँहरू असफल हुनुहुन्छ। देवेन्द्र बहादुर छेत्रीजी, त्यो सही हो? त्यसमा तपाईँको सहमति छ कि बेमति छ? ठ्याक्कै भन्नुहोस्। होइन, सुरुवाती स्टेज हुन्छ नि। तपाईँले एउटा हाइड्रो पावर बनाउनु पर्ने भयो भनेदेखि 50-60 फिट तल नखनेसम्म नि त्यो ड्याम बनाउन सक्ने अवस्था आउँदैन। हो त्यसले उहाँहरूले ड्याम बनाउनको निमित्त खन्दै हुनुहुन्छ। त्यो खन्ने देख्ने बेलामा कसैले चाहिँ ठुल्ठुलो खाल्डो परे हुनाले मुलुक चाहिँ भासिएर गयो है भन्ने देखिन्छ। अनि कसैको लागि होइन यो निर्माणको निमित्त आधार बनाइएको अवस्था हो भन्ने पनि हुनसक्छ। त्यस कारणले यो 1 वर्षभित्र सरकारले आधार बनाएको छ निर्माणको लागि, विकासको लागि, समृद्धिको लागि। तपाईँ सिधा उत्तर दिनुहोस्। एकदम ठिक हो होइन। आधार बनाउने भनेकै के त, जस्तो भन्नुहोस् कर अहिले त वृद्धि भएर गयो नि, उठेर आयो 44% आएको छ है। अब त्यो के भएको छ भने हिजो जुन तल र माथि परेर गएको अवस्था थियो त्यसलाई स्ट्रिम लाइनिङ गरेर कर उठाउन थाल्ने भएपछि त जसले हिजो तिर्नु परेको थिएन आज तिर्नुपर्ने भएपछि त चिमोट्या जस्तो फिल गर्ने अवस्था आयो। करको भाषामा मैले चाहिँ तपाईँले 48 सालको महेश आचार्य अर्थमन्त्री हुँदाखेरि 10-12 अर्ब राजस्व हुने, गत साल प्रधानमन्त्रीजीले सत्ता लिँदाखेरि 731 अर्ब उठेको थियो। अब त्यति बेलाको मूल्य र अहिलेको बेला भयो भने कम्तीमा पनि 73 गुणा यदि हामीले त्यो अन्य क्यालकुलेसन गरेन भने 73 गुणा राजस्व चाहिँ उठेको थियो। त्यो राजस्व होइन सुन्नुहोस्, राजस्व उठ्दाखेरि सर्वसाधारणले कर त्यति डाइरेक्ट पिरमर्कामा परेन, जसले कमाउँथ्यो त्यसले कर तिर्ने थियो। तर अहिले कस्तो भयो भने एउटा गाउँमा 700 रुपियाँ चाहिँ घरको खेतको सबै तिर्ने मान्छेले अहिले 18,000 रुपियाँ कर तिरिरहेछ। काठमाडौँमा त्यो सर्वसाधारणमा पनि करको मार यति पर्यो, करको दायरा बढाउनु पर्ने, कर अब राम्रा कर तिर्न सक्ने मान्छे त्यहाँ करको नभएर सर्वसाधारणले गरिबले पनि कर तिर्ने अहिले जुन हामीले न्युज पेपरमा हेर्छौँ। स्थानीय हाम्रो देशमा स्थानीय तहको सरकार छ, एकजना व्यक्तिले 3 ठाउँमा कर तिर्नुपर्छ गोविन्द पोखरेलजी। अनि यसरी लगानी कसरी हुन्छ? तपाईँले जुन अहिले करमा सर्वसाधारण होइन कर तिर्नुपर्छ, कमाउनेले कर तिर्नुपर्छ हेर्नुहोस्। तर यहाँ बिचरा नकमाउने सर्वसाधारणलाई पनि यो त अझ यो नेपाल कम्युनिस्ट पार्टीको सरकार गरिबको सरकार भन्ने नारा थियो नि त। यहाँ त आज धनीले भन्दा गरिबले धेरै कर तिरिरह्यो। यो के हाम्रो गरिबको पार्टी भावनाले गरिबबाट कर लिन्छौँ धनीबाट लिन्नौँ भनेको हो कि? अब यो जुन देवेन्द्र छेत्रीजी, हामीले हरेक विषयवस्तुमा छलफल गर्दाखेरि तथ्याङ्कको आधारमा छलफल गर्नुपर्छ। आर्थिक सूचकहरूको बारेमा
अहिले पछिल्लो समय एउटा कुरा आएको छ, वर्तमान सरकार पूर्णतः असफल हुन लाग्यो भन्ने जनमत बढेको छ। वास्तै आर्थिक क्षेत्रको कुरा गर्दाखेरि अब विकास समृद्धिको यो सरकारको जुन किसिमको जग बलियो हुनु पर्थ्यो, भ्रष्टाचार अन्त्य गरेर देशमा सुशासनको प्रत्याभूति दिएर एकदम व्यापक रूपमा जनमत परिचालित गर्नु पर्थ्यो, त्यसमा सरकार चुकेको छ भन्ने तपाईँको पनि भनाइ आयो। त्यसमा रिजर्भेसन सहित मेरो कुरो हो। अब आज आएको तथ्य र तथ्याङ्कहरूलाई हेर्ने हो भने एकदम लग्जरियस किसिमको कारको बिक्री घट्यो भनेको छ है। एकदम उसमा चाहिँ मोबाइलका सेटहरूको पनि खतम भएर गयो। अनि क्यालकुलेटरहरूदेखि लिएर चाहिँ ल्यापटपहरूको घटेर गयो। एकातिर हामी व्यापार घाटा बढेर गयो भनेर चिन्ता मान्ने, अनि अर्कोतिर ऋषि धमलाजीको देब्रे र दाहिनेपट्टिको खल्तीमा रहेका एकदम सफिस्टिकेटेड मोबाइलहरू जुन हामीले यहाँ बनाउँदैनौँ होइन, त्यसमध्येमा एउटा मात्रै राखेर चलाउनुहोस् न भन्ने अवस्था आउँदाखेरि चित्त दुखाउने अवस्था आउँदैन नि। सरकारले नियम बनाउनु पर्छ। हो, यस्तो किसिमबाट गइयो भने एउटा घरमा कतिवटा गाडी राख्न दिने, त्यो नियम बनाउने कि नबनाउने आज भने त्यो पनि हेर्नु पर्यो। जस्तो हाम्रो व्यक्तिले 3वटा 4वटा गाडी हाम्रो देशमा राखेको छ, खरिद गरेको छ। डाक्टर साहबले अहिले प्रसङ्ग ल्याउनु भएको थियो कि त्यो नीति त बनाउनु अब यो जनताले चाहिँ मकै लाउने कि सुँगुर पाल्ने कि के गर्ने त एकजना व्यक्तिले 4वटा 5वटा मोबाइल लिएर हिँडेको छ। त्यसो 4-5वटा मोबाइल एकजनालाई किन चाहियो दिपेन्द्र छेत्रीजी? हो, मेरो भनाइ त्यही हो। कमसे कम हाम्रो आर्थिक अवस्था यस्तो छ, त्यस कारणले एउटाले काम चलाउँ। हाम्रो मुलुकमा बन्न थालेछ भनेदेखि जतिसुकै कमजोर अवस्थाको रहेछ भने नि त्यो चलाउँला भने हामी पनि राष्ट्रवाद र राष्ट्रको अर्थतन्त्रको विषयमा चाहिँ चिन्ता हुनुपर्छ। हजुर, मैले मेरो के छ भने मेरो विमति भनेको व्यक्तिगत तपाईँले कमाउने मान्छेलाई कर लगाउनुहोस्। अब साँच्चै भनेको अब उहाँहरूले चाहिँ सरहरूले पढेको चाहिँ अब साम्यवाद, अर्को खालको समाजवाद, म जर्मनीमा पढ्दाखेरि मैले पढेको समाजवाद लोकतान्त्रिक समाजवाद भन्छौँ हामी, त्यति बेला प्रजातान्त्रिक समाजवाद भन्थ्यौँ। त्यसमा 3टा आयाम भन्थ्यो कि त्यति बेला। एउटा चाहिँ गतिशील बजार जसले पुँजीको उत्पादन गर्छ, कर उठाउँछ र राष्ट्रको ढुकुटी भर्छ। अर्को सहभागितात्मक लोकतन्त्र जहाँ चाहिँ हरेक वर्ग, अहिले समावेशी भन्ने नयाँ शब्द आइरहेछ, सहभागितात्मक लोकतन्त्र भने सबैजना चाहिँ लोकतन्त्रमा सहभागी हुने र आफूलाई रुल गर्ने र नियम कानुन बनाउने मान्छेको निर्वाचन गर्ने। तेस्रो भनेको सन्तुलित सामाजिक सुरक्षा। तपाईँले गतिशील बजारबाट जति कमाउन सक्नुहुन्छ त्यही हिसाबले तपाईँले सन्तुलित सामाजिक सुरक्षा गर्नुहोस्। तपाईँलाई भत्ता दिने पेन्सन, तर अब त्यो कर छली गरेका छन् तपाईलाई त्यही भएर तपाईँ हैन, तर पेन्सनको यत्रो ठुलो प्रकरण आयो, आज अदालतले एउटा निर्णय गर्नु पर्यो। हैन, गाउँमा एउटा भैँसी पाल्ने किसानले जुन हिसाबले कर तिरेको छ अहिले 81, फेरि अब त्यो ग्रेजुअली होइन, फेरि क्रमशः बढेको होइन। तपाईँ 700 तिर्नेले तपाईँको 114,000सम्म तिरेको मान्छे छन्। 73 गुणा होइन कि 140 गुणा 7 गुणा विभिन्न ठाउँमा त्यो हिसाबले कर तिरिरहेको छ। यसरी के भयो भने साना उत्पादन गर्ने मान्छे पनि निरुत्साहित भए। जसले जेसुकै भने पनि हाम्रा 5 लाख 5.5 लाख जुन युवा प्रत्येक वर्ष श्रम बजारमा आउनुहुन्छ, उहाँहरूलाई निजी क्षेत्र र सरकारले अहिले 30-40 हजार जतिलाई चाहिँ मात्रै रोजगारी दिन्छ निजी क्षेत्र सरकारले गर्दा। अब बाँकीलाई हामीले रोजगारी दिने भनेको लगानीबाटै हो। तपाईँले अहिलेको बाटोबाट बन्न पर्यो नि, अहिलेको अहिले यत्रो एक मना सरकार छ, यस्तो अर्थमन्त्री पनि विज्ञ हुनुहुन्छ, राष्ट्र ब्याङ्क सम्हालेको, राष्ट्रिय योजना आयोग सम्हालेको, सबैतिर सम्हालेको, देश विदेश घुमेको। अहिले के भएर लगानीको माहौल किन भएन त? 1 वर्ष त तपाईँले चाहिँ कानुन बनाउनु पर्थ्यो, लगानीको माहौल सिर्जना गर्नु पर्थ्यो। ए बाबा, लगानी नभएपछि रोजगारीका अवसर सिर्जना हुन्न। अनि सरकारले लिएको 5 वर्षभित्र 5 लाख मान्छेलाई हामीले यहीँ नेपालमै रोजगारी दिन्छौँ। अझ परराष्ट्र मन्त्रीज्यूले भन्नुभएको त 10 वर्षमा त नेपालमा अरू मान्छे काम गर्न आउँछन्। यहाँ यति धेरै श्रमको चाहिँ श्रम मन्त्री मात्र होइन, नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्रमा तपाईँ राम्रोसँग उल्लेख गरेकै छ, 5 वर्षपछि कुनै पनि नेपालीले विदेशमा काम गर्नु पर्दैन। अब त्यसकारणले मैले भनेको अहिले चाहिँ 2-3वटा कुरा, जस्तै अहिले हाम्रो आयातलाई प्रतिस्थापन गर्ने खालका उद्योगहरू गर्नु पर्यो। त्यसमा के किसिमले हामीले सुधार गर्दाखेरि हाम्रो जस्तै तरकारी आउँछ, आज तरकारी उत्पादन गरेर चाहिँ किसानले डोजर लाउनु परेछ। के कागती आउँछ भारतबाट, मासु आउँछ, हेर्नुहोस् है। अब यी चिजहरूको प्रतिस्थापन खालको यहाँ उत्पादन गर्नलाई कस्तो किसिमको माहौल, चाहे इन्सेन्टिभ होस्, चाहे तालिम होस्, अथवा मुद्राको हाम्रो विदेशी मुद्राको गर्ने के हो, यो माहौल सिर्जना नगर्दासम्म आयात प्रतिस्थापन गर्ने र रोजगारीका अवसर सिर्जना गर्ने तपाईँको साथी हो अर्थमन्त्री युवराज खतिवडा, तपाईँले राम्रोसँग चिन्नु भएको नारी छाम्नु भएको छ। आज एउटा कुरा बताउनुहोस् त, व्यापार घाटा हुनु, पुँजीगत खर्च हुन नसक्नु, वैदेशिक लगानी नभित्रिनु, साथै ठुल्ठुलो परियोजना अल्पत्र पर्नुमा दोषी को हो?
अब यसमा आंशिक रूपले विगतदेखि हामीले जे जस्तो ठ्याक्कै भन्नुहोस् है। एकदम ठिक हो को दोषी? विगतदेखि हाम्रो दोषीको पहिचान पनि गर्नुपर्छ आज। होइन, डाक्टर पोखरेल पनि दोषी हुनुहुन्छ, म पनि दोषी, किनभने योजना आयोगमा बसेर मैले पनि काम गरेँ है। र विगतदेखि सङ्लिँदै आएको नि जम्मा हुँदै हुँदै आएको कुरा कर्कट छन् नि, त्यसको असर वास्तवमा अहिले पनि छ। र अहिले वर्तमानमै एउटा दुइटा के देखिएको छ भने डाक्टर साहबले भने जस्तो के भन्दो रहेछ भने एकदम गम्भीरता साथ चाहिँ चिन्तन नगरिकन प्वाक्क पक्क लाएर बोल्ने किसिमको एउटा प्रवृत्ति बढाएको छ। त्यो भनेको कन्फिडेन्स भन्छ नि, आत्मविश्वास चाहिँ बढेर होला। सम्माननीय प्रधानमन्त्रीजी पनि बेला बेलामा बोलिदिनुहुन्छ होइन। अर्थमन्त्रीजीले पनि विराटनगरमा गएर एउटा कुरा के भनिदिनु भयो भने पुँजीगत खर्चको हाम्रो टोटल इकोनोमीसँग केही सम्बन्धै छैन, त्यो पुँजीगत खर्च नभएर केही पनि फरक हुँदैन। त्यति बेला मैले के भने डाक्टर साहबले मोनिटरी इकोनोमिक्समा त पिएचडी गर्नुभएको थियो, अब डिलिट गर्नको लागि अर्को विषय पनि पत्ता लगाउनु भएको छ, मैले चाहिँ खोज नीति गर्नु पर्यो भनेको थिएँ है। त्यस्तो परिस्थिति चाहिँ छ होइन। त्यसैले त्यस्ता कुराहरूलाई कहाँनिर के असर पर्छ कूटनीतिमा हाम्रा देशका नेताहरूले जथाभावी बोलिदिनुहुन्छ। अब सुन्नुहोस्, मैले सरको कुरामा सरले विगतको कुरा अहिले यहाँ चाहिँ के भयो छ भने जस्तै अर्थमन्त्रीजीले सफेद व्हाइट पेपर निकालेर सफेद झुट बोल्नुभयो। त्यसमा किन म भन्छु भने 2064 सालदेखि 2074 सालसम्मको सरकारमा मेन चाहिँ हामी उहाँ पनि योजना आयोगमा बस्नुभयो, म पनि योजना आयोगमा बसेँ। अर्थमन्त्री र प्रधानमन्त्रीको होल्ड हुन्छ जुनसुकै सरकारमा, साँच्चै अर्थतन्त्रलाई अर्थमन्त्री। यो 10 वर्षको अवधिमा यदि क्यालकुलेसन गर्नु छ भने 7.5 वर्ष गैर कम्युनिस्ट सरकार, गैर कम्युनिस्ट प्रधानमन्त्री, गैर कम्युनिस्ट अर्थमन्त्री भएको छ। यो 7.5 वर्ष, 2.5 वर्ष काङ्ग्रेसको अर्थमन्त्री र काङ्ग्रेसको प्रधानमन्त्री भएको छ। 64 सालदेखि 74 सालसम्म हजुरले प्रधानमन्त्री कार्यालयको वेबसाइटमा गएर डेटै क्यालकुलेसन गरे हुन्छ। अनि अहिले आएर त्यो कुरा कड्का चाहिँ उहाँले त भन्नुभयो अर्थमन्त्रीजीले यो नेपाली काङ्ग्रेस, प्रधानमन्त्रीले भन्छ नि नेपाली काङ्ग्रेस रित्ता हुनाले वृद्ध भत्ता बाँड्न पाइएन भन्छ। त्यस कारणले विगतको पनि कमजोरी त छ नि, देश सुधार्न सकेन, विकास गर्न सकेन, आर्थिक एउटा कुरा म चाहिँ काङ्ग्रेसको कार्यकर्ता भएर भनेको होइन। तपाईले पञ्चहरूले 2032-33 सालदेखि विकासको मूल फुटाउँ भनेर जुन व्यापक रूपमा ऋण लिएर 46 सालमा आउँदाखेरि पछि जुन काङ्ग्रेसले यो देश सम्हालेको थियो, त्यति बेला हेर्नुहोस् अहिले चालु खर्चको 5-7% मात्रै छ होला विदेशीको सामा ब्याज प्रत्येक वर्ष तिर्नुपर्ने। त्यतिखेर चाहिँ के भएको थियो नि 1-2 वर्षपछि झन्डै 50% भन्दा बढी चालु खर्चको चाहिँ विदेशी ऋणको सामा ब्याज तिर्नुपर्छ पुग्ने भन्ने किसिमको तथ्याङ्क पुगेको थियो त्यति बेला। हेर्नु होला हजुरले त्यहाँ तथ्याङ्क। त्यो अवस्थामा र त्यति बेला संस्थान, सरकारले चलाएका संस्थानहरू घाटामा गएर कर्मचारीहरू पाल्नको लागि मलाई ठ्याक्कै थाहा छ 79 करोड रुपियाँ सरकारले आफ्नो ट्रेजरीबाट खर्च गरेर कर्मचारी पाल्नु पर्थ्यो तिनी घाटा खाएका संस्थानहरूलाई। त्यसकारणले त्यो अवस्थालाई केही गल्तीका बावजुद पनि, म भन्छु सबै चिज पर्फेक्ट भएन होला, गल्तीका भ्रष्टाचार त काङ्ग्रेसको कार्यकालमा भएको छ, केही कुराहरू नराम्रा भएनन्, तर त्यो देशलाई, त्यो अर्थतन्त्रलाई तपाईँ अगाडि बढाएर सोलिड फाउन्डेसन बनाउने चाहिँ नेपाली काङ्ग्रेस नै हो। तर कहाँनिर हामी चुक्यौँ भने म त प्युठानको मान्छे, म नारायणघाट हुँदै प्युठान जान्थेँ, त्यति बेला के भन्थ्यो भने नारायणघाटका पसललाई यो पसलमा त घरका 3 जना मान्छे बस्छन् रे, कसरी भन्दाखेरि 24 घण्टा पसल खुल्छ। यस्तो चलायमान अर्थतन्त्र भइसकेको थियो त्यति बेला। र त्यही बेला चाहिँ यो माओवादीको चाहिँ विध्वंसात्मक युद्ध सुरु भयो, जसले गर्दाखेरि गाउँमा दूरदराजमा कृषि विकास ब्याङ्कको ऋण लिएर केही पेसा गरेर आफू र आफ्ना परिवारलाई स्वरोजगार बनाएर सरकारलाई कर तिर त्यो ब्याङ्कको ऋण तिर्ने समुदायलाई सबै चन्दा आतङ्कको नाममा सबै बाहिर आएर झम्सीखेल झमेल भयो, सबै कतार अरबतिर लागे। 12 वर्ष त भइसक्यो त्यो 10 वर्ष अनि 10 वर्षको सङ्क्रमण कालमा हाम्रो उद्यमशीलताको संस्कार निर्मूलै पारियो। र साँच्चै तपाईँले एउटा लेखक हुन्छ पल कोलियर भन्ने, उहाँले चाहिँ यो चाहिँ युद्ध सम्बन्धी लेख्नु भएको छ। उहाँले भन्नुहुन्छ यो सङ्क्रमण कालमा के हुँदो रहेछ भने जब यस्तो गृहयुद्ध खालको हाम्रो भयो नि, सङ्क्रमण कालमा धेरैजसो राजनीतिज्ञहरूले खालि पोलिटिकल इन्स्टिट्युसन मात्रै डेभलप गर्ने, कति सांसद हुने, कतिवटा गाउँपालिका हुने चुनाव, तर इकोनोमिक इन्स्टिट्युसनहरू चाहिँ क्रिएट नगर्ने। त्यो भएको कारणले गर्दाखेरि हामी अर्थतन्त्रमा पछाडि लाग्यौँ। र म एउटा फेरि पनि भन्छु, यो 1 वर्षले के इन्डिकेट गर्यो भने यो देशको अर्थतन्त्र बचाउनलाई नेपाली काङ्ग्रेसै आउनु पर्दो रहेछ। गोतीविनायक छेत्रीजी, नेपाली काङ्ग्रेसले मात्र यो देशको विकास समृद्धि गरेको, आर्थिक क्रान्तिको जग बलि बनाउन सक्छ, अभिनय सक्दैन। भ्रष्टाचार गर्न सिकाएकै नेपाली काङ्ग्रेसले हो। आयो अब अन्तरिम सरकार थियो है, बाट लाएर एउटा चाहिँ सिंहदरबारलाई बीचबाट सडक बनाएर लिएर जाने बेलामा 3 करोड रुपियाँ चाहिँ नेपाली काङ्ग्रेसको उसमा खल्तीमा आयो, त्यो पार्टीकै उसमा होला भनौँ न।
त्यस बेलादेखि सुरुवात भएको क्याबिनेटका 3-3 जना मन्त्रीहरू जेल परेर बाहिर निस्किने बेला 40 किलोको माला लाएर बाहिर निस्किन्थे। अहिलेसम्म त्यो कम्युनिस्ट पार्टीका त्यस्ता फुल फ्लेजेड मन्त्रीहरू जेल खाएका छैनन् कि। त्यसो छ होइन, सिक्यो त्यसरी। तर त्यो गलत काम चाहिँ वास्तवमा सिक्नु हुँदैन थियो है। तर अब आइसी दिएपछि कतिपय मन्त्रीहरूले अहिले कम्युनिस्ट पार्टीका नेताहरू पनि लिस्टमा परेका छन्, भ्रष्टाचारीको लिस्टमा आएको छ, तपाईँलाई थाहा छ। त्यसो भए कारबाही भएपछि उहाँहरूले पनि जेल जानुपर्छ। उहाँहरूलाई 40 किलो खरिद प्रकरणमा आज खोइ कारबाही भएको भ्रष्टाचारीहरूलाई 40 किलोको माला लगाएर जेलबाट लानको निमित्त प्रतिबन्ध लाउनुपर्छ, जनताले लाउनुपर्छ। त्यस्तो अब हेर्नुहोस्, यो जुन 1-2टा इन्सिडेन्ट भयो, भ्रष्टाचार देशमा नभएको भए त्यो इन्डिकेटर माथि जान्थेन। अहिले पनि इन्डिकेटर माथि गएको छ। तर कङ्ग्रेसकै नेताहरूले भ्रष्टाचार गरेका अब हामीले यसो छ, त्यो प्राविधिक विषय कर्मचारी तन्त्र कसको थियो, अख्तियारमा कसको कन्ट्रोल थियो। अहिले काङ्ग्रेसका नेताहरूको जीवनशैली र तथाकथित गरिबका पार्टी भनेर चाहिँ जुन कम्युनिस्ट नेकपा भएको छ अहिले, गरिबको पार्टी होइन उहाँहरूका नेताहरूको जीवनशैली सरले नै देख्नुहुन्छ। उहाँहरूका कतिजना नेताहरूको जीवनशैलीमा आएको परिवर्तन सायद त्यो सांसद पाएको भत्ताले मात्रै आएको होइन। त्यस कारणले त्यो विषय छुट्टै एनालाइसिस गर्न सक्नुहुन्छ। तर यो देशको अर्थतन्त्र जेसुकै हेर्नुहोस्, जबसम्म अहिले चाहिँ निजी क्षेत्र रोइराखेको छ, कुनै निजी क्षेत्र उद्योगपति व्यापारी आन्दोलनमा गइसकेका छन्। आज रिपोर्टर्स क्लब नेपालमा पनि उद्योगपतिहरूले स्पष्ट रूपमा भनिसकेका छन्, उहाँ पनि हुनुहुन्थ्यो, तिमीलाई क्षेत्री पनि तपाईँले गाली र भाषणले मात्रै देश चल्दैन। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार झन्डै 2.5 वर्षको अवधिमा 14 अर्ब 30 करोड मात्रै वैदेशिक लगानी भित्रिएको छ। हाम्रो देशमा किन यस्तो भयो? 2.5 वर्ष तपाईँले भन्नुभयो, अहिले त 6 अर्ब 49 करोड मात्रै यो 5 महिनाको अवधिमा 39% घटेको छ। वैदेशिक लगानी चाहिँ घटेकै हो। अब हेर्नुहोस्, अब किन घट्यो सुन्नुहोस्, 1/2 को सरकार छ, 5 वर्ष टिक्छ यो सरकार बनेको छ। विदेश घुमेको अर्थमन्त्री हुनुहुन्छ, डाभोसमा इन्भाइट गरेको एउटा चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, तर निजी क्षेत्रले पताउँदैन बा कहाँनिर के भयो। त्यसको लागि चाहिँ ऐतिहासिक कारणै छ। के कारण छ भन्नुस्? प्रधानमन्त्री विश्वव्यापी रूपमा गइरहनु भएको छ, अमेरिका जानुभयो, डाभोस जानुभयो, एक वर्षको सिग्नल हो। यसको कारण नै के छ भने हाम्रो डाक्टर साहबहरूले रिपिटेडली दक्षिण पन्थबाट यी कम्युनिस्टहरूले अघि भन्नुभयो नि त, जमिनलाई चाहिँ राष्ट्रियकरण गर्नुपर्छ भनेर भन्छन् भनेपछि अब यस्तै कुराहरू आइराखेपछि त साँच्चै नै कम्युनिस्टको सरकार हो, हामीले वाट ल्याएर पैसा लगानी गऱ्यौँ भनेदेखि त राष्ट्रियकरण गरिदियो भने के गर्ने? त्यो पनि भित्रभित्र तुस छ। हामीले कोट गरेको अर्थमन्त्रीजीकै भाषणमा जमिन सरकारको हुनुपर्छ भनेर नेपाललाई छ नि सोमालिया बनाउन चाहनुहुन्छ? होइन, म त सुरुमै चाहे कि यो सरकारले हामी किन बनाउन चाहनुहुन्छ? हामी के भनिराखेका छौँ कि लगानीको माहौल बनाउनुहोस्, जथाभावी पैसा नबाड्नुहोस्, लगानीको माहौल गर्नुहोस् र पानी जहाज अथवा रेल पनि बनाउँदै गरौँला। तर अहिले चाहिँ उत्पादनको मूल्य घटाउँ ताकि देशमै उद्योगहरू चाहिँ स्थापना गर्न सकियोस् भन्ने किसिमको काङ्ग्रेसले त चाहे त्यो इन्टरभ्यूमा होस् चाहे काङ्ग्रेस माग गरेकै छ काङ्ग्रेसले। अब काङ्ग्रेसले तैँले वैदेशिक लगानी नले त भनेको छैन। वैदेशिक लगानी भएन, विदेशीहरूले लगानी भित्र्याउन चाहेनन् नेपालमा। त्यसो होइन, हेरिरहेछन् के साँच्चै नै यो सरकारले कम्युनिस्टकै ढर्रा ठोकेर मादल ठटाएर चाहिँ त्यसरी जाने हो भने त विचार गर्नुपर्छ। होइन, नेपाली जनताहरूले दुःख पाएको हिसाब हेर्दा 2टा ठुला मुलुकको बिचमा एकदम ख्याउटिएको अनार लिएर नेपालीहरू बस्नुपर्ने परिस्थिति हो भने त हामीले नि विचार गर्नुपर्छ भनेर उनीहरू लगानी गर्छ। तर दुईटै वातावरण त भनेको छैन 5 वर्षको लागि होइन। सुन्नुहोस् एउटा कुरा, यदि तपाईँले मार्क्सवादी लेनिनवादी मार्गदर्शन मान्नुहुन्छ भने प्रष्ट भन्नुहोस् कि हामी चाहिँ साम्यवादतिर जाने हौँ, हाम्रो पार्टीको मूल दस्तावेजमा मार्क्सवाद र लेनिनवादी हाम्रो दर्शन हो भनिदिनुहोस् ताकि संसारलाई कन्फ्युज रहँदैन। हामी त के चाहेछौँ भने संविधानले हामीले समाजवाद उन्मुख अर्थतन्त्र भनेको छ। समाजवादको अनि मैले 3टा परिभाषा पनि दिइसकेँ। त्यसकारणले किसिमको परिभाषा दिनुभएको छ तर देशमा काम भएको छैन। डाक्टर साहबले भने जस्तै त्यो 3टै परिधिभित्र आएको छ क्या। समावेशी प्रजातन्त्र, यसो हेर्नुहोस् त, महिलाहरूको 40% जस्तो प्रतिनिधित्व भइरहेछ। यो दलित महिला प्रत्येक वडामा प्रतिनिधित्व छ होइन। अनि पिछडिएका वर्गहरू के भनेपछि गाउँ विकास समितिमा त्यो प्रतिनिधित्व रहिरहेछ। यद्यपि त्यो संसदमा चाहिँ आउन सकेका छैनन् है, त्यो कुरो छ।
प्रत्यक्ष निर्वाचन हुने होइन। हुनाले त्यस्तो तर अवस्था त्यो त सुन्नुहोस् है, सबै पार्टीको होइन एउटा प्रश्न सुन्नुहोस् एकदम मार्मिक र गम्भीर छ, मैले धेरै पटक बहसमा उठान गरेको छु। अब हाम्रो देशमा बहुमतको सरकार बन्यो, द्वितीय मतको सरकार पनि बन्यो, बिपी कोइरालाको नेतृत्वमा द्वितीय मतको सरकार बन्यो। त्यसपछि अहिले आएर केपी शर्मा ओलीको तर यहाँ फरक छ। बिपी कोइरालाको अगाडि महेन्द्रको तरबार झुन्डिएको थियो, अहिले कसैको तरबार झुन्डिएको छैन। सबैको सहयोग छ, आज आज पनि कमजोर छ, आज स्थायी सरकार छ, हजुर। तर ठुल्ठुला परियोजना अल्पत्र परेको छ, भन्दैन, अगाडि बढ्दैन। तथ्याङ्क मसँग छ, तपाईँलाई ठुल्ठुला योजना छ नि, भने त्यो भन्दा कुनै पनि अगाडि बढ्न सकेको छैन। त्यो भन्दा आजसम्म तगडा 1848 योजना लथालिङ्ग अवस्थामा पुगेका छन्। अहिले अख्तियारले भने हो यो। होइन सुन्नुहोस् अख्तियारको प्रतिवेदन सुन्नुहोस्, अहिले तपाईँलाई म आउँछ। भन्दैछु हाइड्रो पावरमा अनि यस्तो हुन्छ। यदि हाइड्रो पावरमा अहिले ऋषिजी यदि हाइड्रो पावर क्षेत्रमा ट्रान्समिसन लाइनलाई यदि स्पिड दिएर नबनाउने भने अहिले पनि कम्ती 60-70 मेगावाट चाहिँ खेर गइराखेको छ हाम्रो देशको उत्पादन। अब 1.5 वर्षमा चाहिँ झन्नै 1000 मेगावाट चाहिँ हाम्रो उत्पादन चाहिँ खेर जान्छ जोड्न नसकेर, जबकि हामीले चाहिँ अहिले झन्नै आधाभन्दा बढी नै विद्युत भारतबाट ल्याएर चाहिँ लोड सेडिङ एकदम घटाउनु ठिक पर्छ। हो। तर एउटा कुरा के भने मैले भने उहाँहरूले भने यो भएको कारण के भने यो संस्कार हो। सरले भन्नुभयो, योजना आयोगमा बस्नुभयो, अर्थमन्त्रीले भन्नु होला, तर गाउँको नेकपाको कार्यकर्ताले के भन्छ, निजी दलाल पुँजीवादी जुन यो भोक्याबुलरी नै छ, यो संस्कार निजी क्षेत्र लगानी मैत्री संस्कार छैन यो नेकपामा। किनभने स्कुलिङ तपाईँले पार्टीको स्कुलिङ चाहे शिक्षा दिन्छ, त्यो चाहिँ चेन्ज सरकारमा छ नि, होइन हाम्रो गभर्नर पनि बन्नुभयो, होइन योजनाको उपाध्यक्ष पनि बन्नुभयो। हाम्रो मुलुकको गाउँको विगतलाई हेर्ने हो भने जिम्माल मुखियाहरू आइरहेको, उनीहरूले जनताका राम्रा भैँसी छन् भनेदेखि, बैडा खेत छन् भनेदेखि लगानी गरेर सुहाट लगाएर खाइदिने चलन जुन चाहिँ थियो नि, त्यस कारणले सामन्तवाद भन्ने है, शोषण भन्ने हो, त्यसबाट प्रताडित भएका कारणले त्यसो गर्ने हो। तर अहिले त के छ भन्नु, सहभागितामूलक विकास नीति भनेर आएको छ, अनि कम्पिटिटिभ किसिमको राजनीतिको कुरा गरिराखेको छ। अब अहिले डाक्टर साहबहरूले चुनावमा हार्नुभयो भन्दैमा यस्तो किसिमको कुण्ठा राख्नुपर्ने अवस्था छैन। होइन, हामी चुनाव पर्सि बिहान जनतासँग लाई रिजाएर आउनुभयो भनेदेखि उहाँलाई प्रधानमन्त्री बन्न हामी तयार छौँ। यसो छ चुनाव निर्वाचन नेपाली काङ्ग्रेसले सायद 2005 सालमा विश्वेश्वर प्रसाद कोइरालाले अठोटमा जे गर्नुभएको थियो र हाम्रो नेपाली काङ्ग्रेसको जुन आजभन्दा 65 वर्ष अगाडिदेखि नै लोकतान्त्रिक समाजवाद भन्यो, त्यही कुरा अहिले संविधानमा लेखियो। अब बिस्तारै के यसले छर्लङ्ग पार्यो भने नेपाली काङ्ग्रेसको आर्थिक नीति र नेपाली काङ्ग्रेस ल्याएको चाहिँ राजनीति लाइन नै ठिक छ। सबैले चित्रबहादुर केसीदेखि कमल थापा छ नि, देश र जनताको लागि उपलब्ध होइन, चित्रबहादुर केसीदेखि कमल थापाले त्यसमा सिग्नेचर गर्नुभएको छ। त्यसकारण होइन, जनताले के तपाईँले गरिबीको रेखा अहिले 48 सालमा हेर्नुहोस्, 48 सालको होइन तपाईँले सबै दोषी हो। सुन्नुहोस् न, तथ्याङ्क हेर्नुहोस्, जब एक मना सरकार भएको थियो नेपाली काङ्ग्रेसको 51 सालसम्म, त्यति बेला कति उद्योग दर्ता भएका छन्, 89,000 चाहिँ एक वर्षमा रोजगारी सिर्जना भएका छन्। अहिलेको अवस्थामा किन तरलता आयो ब्याङ्किङ क्षेत्रमा, के कारणले तरलता आयो ब्याङ्किङ क्षेत्रमा? यो तरलताको समस्या भनेर नि सीमित मात्रै ब्याङ्कको हो भन्ने कुरो आइरहेको छ क्या। माघको 22 गतेसम्म 40 अर्ब रुपियाँ वास्तवमा तरलताको उसमा चाहिँ बाँकी छ, त्यो लगानी गर्ने योग्य छ भनेर केन्द्रीय ब्याङ्कले तथ्याङ्क निकालिरहेको छ। तर अब जसलाई तरलताको समस्या छ त्यो त बिगट्ने हो, किनभने मैले तथ्याङ्क पनि हेरेको थिएँ, कसैको 78, कसैको 79% चाहिँ पुगेको छ, त्यो सिसिडी रेसियो भन्छौँ नि हामीले है। अब यो भनेको जटिलता हो। अब के कारणले छ भन्ने कुरा आएपछि तपाईँमा उत्साह बढ्यो के, 2/3 सरकार छ, अब यो बेलामा हामीले लगानी गर्न पायौँ भनेदेखि अरूले भन्दा बढ्ता नाफा कमाउन सकिन्छ भन्ने किसिमले लगानीकर्ताहरू उत्साहित भएको एउटा कुरा आयो। तर लगानी गर्नको लागि त बाटो बन्यो, तर लगानी गर्ने रकम कहाँबाट ल्याउने भन्दा 45% त यो उसको चाहिँ इन्स्टिट्युसनल सेक्टरको रहेछ है, बिमा संस्थानको, सिभिल उसको चाहिँ यो नागरिक लगानी कोषको जस्ताको रहेछ नि त। भनेपछि अरू सर्वसाधारण जनताहरूको त के रहेछ 45 भने 55%। किन जनताको कुरा गर्दाखेरि अब ऋणीहरूको ठुलो किसिमको समस्या मैले देखेको छु। आजको दिनमा ब्याज दरको कुरा गर्नुहुन्छ भने पनि समस्याहरू छ, नभएको होइन ब्याङ्किङ क्षेत्रमा, निजी क्षेत्रमा। ठ्याक्कै मलाई एउटा कुरा के बताउनुहोस् भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कका अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामै चालु खाता विस्तार भई 1 खर्ब 19 अर्ब 33 करोड पुगेको छ नि, कसरी पुग्यो? हो
त्यो भनेकै व्यापार घाटा एकदम बढ्यो, अघि पनि मैले भनेको थिएँ तपाईँलाई होइन। अनि त्यसपछि सेवा क्षेत्रमा हामीले सेवा बाहिरतिर दिँदाखेरि पैसा आउँथ्यो नि त होइन। अब इन्जिनियरिङ सेवावाला, नर्सिङ सेवावाला दुनियाँभर हुन्थ्यो नि त, हो त्यो सबै पनि घट्दै गयो। हामीले ल्याउने भन्दा तिर्ने बढी भइदियो। अनि अर्को कुरा के आउँछ भने ट्रान्सफरको अघिको कुरा गरियो नि, यो सबै घट्दै जाने। अब विदेशमा काम गर्न जानेहरूको सङ्ख्या घट्यो भन्छौँ नि हामीले, एकातिर त राम्रो पक्ष हो, किनभने हाम्रा युवाहरूलाई यहीँ राखेर उत्पादनमा सरिक गराउन सकियो भनेदेखि उत्पादन बढ्न सक्छ, आयात कम हुनसक्छ र उनीहरू रोजगारी पाइसकेपछि आम्दानी पनि बढ्छ। यसो भइदियो भने अर्थतन्त्र एकदम बलियो भएर जान्छ भन्ने हामीले जुन कल्पना गरिरहेको थियौँ नि, तत्कालै त्यसले रेस्पोन्स दिइराखेको परिस्थिति नभएको। अब यसमा एउटा त ठुलो कुरा त पुँजीगत खर्च हुन सकेन, सरकारको पैसा सरकारकै ढुकुटीमा रह्यो। र अहिले मैले भन्छु मेरो जिल्लामा तपाईँको 12-15वटा पुल बनिरहेको छन्। त्यो पुलहरू अब एउटा पुलको एभरेजमा अब पहाडको खोलामा चाहिँ 8-10 करोड 12 करोड जति लाग्छ। त्यो सबै पुललाई भुक्तानीको लागि अहिले बजेट 3 करोड 8 लाख रुपियाँ मात्रै गएको रहेछ। अस्ति म जिल्लातिर घुम्दाखेरि यो पुल किन बनाएको छैन त, माथि भुक्तानी दिएन भन्छ। अनि सोद्धाखेरि अहिले 2 करोड 50 लाख हो कि फेरि कति दिएको छ। अब त्यति पुल बनाउनलाई यता विकास खर्च भएन भनेर हामी कराइराखेका छौँ। अब पुल बाटो निर्माण त त्यो त पुँजीगत खर्च हो नि। अब त्यहाँ चाहिँ फेरि काम रोकिराखेको छ, पैसा दिनु छ। अब कहाँनिर यो सरकारको संयन्त्र अथवा सरकारको काम गर्ने स्टाइल खर्च किन बढ्न सक्दैन? त्यो पैसा दिएको भए संयन्त्र किन कम छ? हैन, त्यो पैसा दिएको प्रदेशमा त विकासै भएको छैन। प्रदेशमा विकास खर्च गर्ने गर्नुहुन्छ 2% पनि विकास भएको छैन। यो किनभने भर्खरै तथ्याङ्कहरू मैले लिएर आएको छु। यो के भयो भने यो भाषण बढी भयो, मन्त्रीजीहरूको प्रधानमन्त्रीको भाषण बढी भयो, अथवा चुनावमा गरे जस्तो गाली गलौज बढी भयो। तर सिस्टममा बसेर यसलाई चाहिँ कसरी परिचालन गर्नुपर्छ भन्ने समय र ज्ञान कम भयो। त्यसको प्राविधिक पक्ष के छ भने हामी संहितामा गयौँ, कुन चाहिँ सडक कुन चाहिँ पुल प्रदेशको कुन चाहिँ केन्द्रको, त्यो दुविधा रहिरहेछ कि अहिले पनि नि। होइन, त्यति दुविधा त छैन। धेरै किन दुविधा त्यति छैन भने हो प्रदेशमा गएको बजेट अथवा खर्च गर्नलाई संयन्त्रको कुनै होला, जिल्ला प्राधिक कार्यालयहरू पनि अहिले छन्, थुप्रै ठाउँमा छन्। अब यो सडक विभागका पनि थुप्रै अफिसहरू छन्। खर्च गर्नलाई तपाईँ जमानामा टेन्डर भइसकेको सडक बाटो पुलको भुक्तानी अब हाम्रो निर्माण व्यवसायहरूले पाएका छैनन्। राष्ट्र अब हाम्रो ढुकुटीमा गएर पैसा थन्किराखेको छ, मान्छेलाई बजारमा पैसा आएको छैन। सरकारले समय विदेशबाट नेपालले पाउने अनुदान समेत हत्तै घटेको छ। त्यो अनुदान घटेकोमा कारण के भयो भने त्यसलाई चाहिँ भुक्तानी लिने भन्छौँ कि पहिला हामीले खर्च गऱ्यौँ, गरिसिधेपछि अनि रिइम्बर्समेन्ट भन्छन् अङ्ग्रेजीमा, हो त्यो चाहिँ लिनको निमित्त कर्मचारी खर्च गर्न पर्यो। आफूले खर्च नगरेपछि अनि उसले चाहिँ तपाईँलाई म 100 रुपियाँ दिन्छु, तपाईँ पुल बनाउनुहोस् र 40 रुपियाँ खर्च गरेपछि लु मैले 40 रुपियाँ खर्च गरेँ भनेर माग्ने हो। अब यता तपाईँ 40 रुपियाँ खर्च गर्नु उसले थपिदिने कुरा पनि भएन। एउटा जुन अनुदान आउँथ्यो त्यो अनुदानको पनि रकम घटेको छ अहिलेको तथ्याङ्कले हेर्दाखेरि। अनि त्यो के भइदियो भने कर्मचारीहरूले हो नि त त्यो सबै मिलाएर लगेर सम्बन्धित दातालाई ल हामीले यदि खर्च गरिसक्यौँ त्यो पैसा ल्याऊ भनेर भन्नेलाई नि कर्मचारीहरूमा अस्थिरता छ। किन छ भने आज त्यही स्वास्थ्य मन्त्रालयमा तपाईँ हेर्नुहोस् त 3 जना सचिव भइसके। एकजना पहिला त्यहीँको उसले चाहिँ कारबाही गरेर प्रधानमन्त्रीको कार्यालयमा पठाइदिएको थियो, अदालतले त्यहीँ काम गरेर भन्यो 6 महिनामा 3 जना सचिव आइसके थियो। समस्या जटिल छ। सचिवलाई क्याबिनेटले सरुवा गर्छ। क्याबिनेटको प्रमुखको भनेको स्वयं सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। उहाँलाई आफ्नो मन्त्रालयहरू कसरी चलेका छन्, पुँजीगत खर्च भएको छैन। अब अर्थ मन्त्रालयलाई अर्थमन्त्री पनि जान्नुहुन्छ, सबै अब प्रशासन संयन्त्र बुझेको मान्छे, सरकारी संयन्त्रबाट आएको मान्छे, कसरी गर्दाखेरि खर्च बढी हुन्छ यो कुरा त सबै थाहा छ नि बाबा उहाँहरूलाई। तर किन भइरहेको छैन भन्ने कुराखेरि कतै न कतै उहाँहरूमा सिप, सरकार चलाउने सिप, किनभने यो धेरै नेपालको कम्युनिस्ट पार्टीहरूको एउटा के छ भने पुराना कम्युनिस्ट पार्टी त अध्ययनशील थिए, अहिलेको कम्युनिस्ट पार्टीहरूका साथीहरू त्यति अध्ययनशील त छैनन्, तर गाली गलौज र एकदम चाहिँ भाषणमा तीव्र हुनुभयो। तर प्रक्रिया अपरेसनलाइज गर्ने कुरामा चाहिँ अलि क्षमतावान हुनु भएन कि जस्तो लाग्यो मलाई चाहिँ हेर्दाखेरि। हामी चाहिँ ग्राफ्टेड त्यही हो त उसमा हामी चाहिँ के भने ग्राफ्टेड कम्युनिस्ट पार्टीका नेताहरू अहिले अध्ययनशील छैनन्। अध्ययनशील ग्राफ्टेड भयौँ के। कस्तो भने तलबाट ठुटो आउँछ त्यहाँ काट्यो अनि ठेक्का लिएर आएर चाहिँ अर्को लिएर आएर जोड दिएर टेप गरिदिएपछि तलको जरा एउटा छ, माथि हाँगा बिगा फलफुल लाग्ने चाहिँ फेरि अर्को नक्कली आयो होइन। त्यो कारणले गर्दाखेरि पनि इमान्दारितामा अलिक कमजोरी आयो होला, त्यो आफ्नो ठाउँ छ। अर्को कुरो यो पैसा खर्च नहुनेमा तपाईँलाई म एउटा कुरा भनौँ,
जब स्थानीय निकायमा हामीले कतिपय निकायहरूलाई चाहिँ जिम्मा दियौँ नि 5 महिना 6 महिनासम्म कर्मचारीहरूले तलब नपाएको नि अवस्था थियो। यो चालु खर्चको कुरा होला। एउटा कर्मचारीले 5 महिनासम्म तलब पाउँदैन भनेदेखि त्यसले बेइमानी गर्ने नियत राख्छ कि राख्दैन? जहान केटाकेटी पाल्नै पर्यो होला, पढाउनै पर्यो होला नि। यो स्वास्थ्यमा पनि त्यस्तो थियो, वनमा पनि त्यस्तो थियो, अरू धेरै ठाउँमा थियो। तर मैले यसको त्यो सङ्क्रमण काल चाहिँ मलाई पनि थाहा छ कि एउटा प्रधानमन्त्री मैले अघि नै भने प्रधानमन्त्री एउटा पार्टीको छ, अर्को पार्टीको छ, कसैलाई रेस्पोन्सिबिलिटी छैन, देश सङ्क्रमण कालमा छ, कन्स्टिट्युसन बनाउनेतिर फोकस छ, मान्छेको एजेन्डाहरू क्लियर भइसकेका छन्। अहिले त बाबा 1 वर्ष भयो आज, घोषणापत्र पनि क्लियर छ, म्यान्डेट पनि क्लियर छ, अब फेरि कुनै पनि ऐन अस्ति जस्तै यो चिकित्सा शिक्षा ऐन जुन पास गर्नुभयो नि आवश्यक परे त गर्नु रहेछ त, मार्सल लाएर भयो नि एकैचोटि डाङ्गे पास। तर यहाँ चाहिँ लगानीको लागि चाहिने ऐनहरू, कर्मचारी चाहिँ समायोजन गर्ने ऐनहरू त्यस्तै मार्सल लाएर पास गरेको भए त देश त आज धेरै राम्रो गतिमा जान्छ। अब अन्तर्राष्ट्रिय लगानी सम्मेलन फेरि पनि नेपालमा हुँदैछ, विश्वभरिका लगानीकर्ताहरू नेपालमा आउलान् ठ्याक्कै भन्नुहोस् है। अब भेनेजुएलाको कारणले गर्दाखेरि नेपाललाई अप्ठ्यारो पर्छ पर्दैन? ठ्याक्कै भन्नुहोस् गोविन्द पोखरेलजी। यसो छ, भेनेजुएलाको कारण वास्तवमा म अचम्म परेँ। यहाँ म कम्बोडियाको चुनावमा अब्जर्भर भएर गएको, म र मेरो अब सहपाठी चाहिँ डाक्टर सोनिङ वाग्ले सहित हामी पूर्व सचिव कृष्ण गेवाली हामीहरू लगायत नरेश भट्ट भन्ने हुन्छ 11वटा देशमा चुनाव गरेर आउनुभएको यो टोली हामी निर्वाचनको अब्जर्भरसँग गयौँ। हुनसेनको चुनाव हेर्दाखेरि गजब रमाइलो भयो। उहाँले नै उत्पादन गरेका 19वटा विपक्षी पार्टी छन्। अब जित्न सक्ने अलिक कडालाई कसैलाई जेलमा हालेको छ, कसैलाई ब्यान गरेको छ, न्यायाधीश उहाँकै, सबै उहाँकै छ, निर्वाचन आयोग पनि उहाँकै हुनु छ। अनि चुनाव गर्नुभयो, चुनाव जाँदाखेरि त अब 125वटा सिटमा 125वटै जित्नुभयो। अब यो भेनेजुएलाको चुनावको जुन योभन्दा अघिल्लो भएको चुनावको रिजल्ट भयो, यो कुरा पनि तपाईँले त्यहाँको सब सूक्ष्म अध्ययन गर्नुभयो भनेदेखि त्यसमा अमेरिकाको पक्षमा नेपालले अमेरिकाको नेपाल जानुहुन्थेन भने तपाईँको निष्कर्ष अमेरिकाको होइन सुन्नुहोस्, अमेरिकाको पक्षमा लाग्नुपर्छ भनेको होइन कि तपाईँले भेनेजुएलाको राजनीति कसरी विकास भएको छ, भेनेजुएला लगायत अरू देशमा अहिले संसारभरि कति देशमा भएको छ, अफगानिस्तानमा के भएको छ, ती सबै चिन्ता एकै ठाउँ राखेको भए हुन्थ्यो। तर भेनेजुएलाकोमा चाहिँ अमेरिकी साम्राज्यवाद हो कि के एउटा भाषा, अब यो कम्युनिस्ट भाषा छ नि, साम्राज्यवादी अर्ध सामन्ती के छ, यी भाषा प्रयोग गरेर अमेरिकालाई त्यसरी आक्षेप लगाइहाल्नु पर्ने हाम्रो देशको हिसाबले ठिक छ। पार्टीभित्रको दस्तावेजमा पार्टीको स्कुलीमा छलफलमा गरेको भए एउटा के थियो, तर एजेन्डाहरू धेरै छन्, त्यसको भाषा पनि अर्कै हुन सक्थ्यो होला, अर्काको देशमा हस्तक्षेप गर्न पाइँदैन है, कसैले पञ्चशील सिद्धान्त हामी मान्ने भनेर भनेको भए पनि हुन्थ्यो। तर अब जुन हिसाबले आज युरोपियन युनियन किन स्क्यान्डिनेभियन कन्ट्रीको त डेमोक्रेसी त राम्रो, उनीहरूले शुद्ध त्यो मधुरोलाई चाहिँ नमान्ने भइसके, त्यस कारण त्यहाँको सूक्ष्म अध्ययन नगरिकन जुन हिसाबले आयो, तर त्यसैले मात्र यो अन्तर्राष्ट्रिय लगानी घट्ला उता त म भन्दैन, तर यो लगानी सम्मेलनमा बचकना नेताहरू आउने सम्भावना कति छ? होइन तर तमलाजी भेनेजुएलाको विषयलाई लिएर हेर्ने भनेदेखि कम्युनिस्ट पार्टी भनेर चाहिँ नाम दिइराखेपछि सोसियलिस्ट कन्ट्रीमाथि भएको आन्तरिक मामलामा जुन हस्तक्षेप छ नि त्यसको विषयमा विरोध गर्नु एकदम 100% त्यसो प्रचण्डले जे गर्नु ठिक गर्नुभयो, त्यो ठिक छ। म किन भन्छु भने अर्कोतिर त हामी माथि सार्वभौमिकताको खतरा आइसक्यो, जसले त्यहाँ आन्तरिक मामलामा हमला गर्यो त्यसले के भन्छ भने नेपाल भारतको चाहिँ अङ्ग हो भनेको छ, भुटान भारतको अङ्ग हो भनेको छ, त्यसलाई हामीले सहर बस्न सक्ने अवस्था हुन्छ। त्यसमा फेरि होइन, नेपाललाई भन्दाखेरिमा सरकारको विज्ञप्ति आएको छैन नि अहिलेसम्म त्यस बारेमा, त्यसको लागि छानबिन गर्ने कुराहरू प्रेसमा आइराखेको छ, तर प्रेसमा आइराखेको कुराहरूलाई छानबिन गरेर एक दिन चाहिँ आउनु नेपाललाई अर्काको देशको पार्ट भन्दाखेरि हाम्रो सरकारको अथवा हाम्रो नेकपाका अध्यक्षद्वयको चाहिँ वक्तव्य आउँदैन। भेनेजुएलामा तिमी ठिक छैन, त्यो अर्कोलाई चुनाव गरेर देऊ, हस्तान्तरण गर भन्दाखेरि चाहिँ हस्तक्षेप भयो भन्छौँ हामी। आफ्नै देश चाहिँ अर्काभन्दा वक्तव्य आएको छ छैन? होइन, मैले के देखेको भने कुनै पनि स्वाभिमान राष्ट्रमा अर्को राष्ट्रले हस्तक्षेप गर्नु हुँदैन, तर अमेरिकाले हस्तक्षेप गर्यो भन्ने तर रुवान्डामा जेनोसाइड भयो, अहिले 50 मिलियन भेनेजुएलियनहरू चाहिँ शरणार्थी छन्। सिरियापछि सायद भेनेजुएला होला मान्छेहरू शरणार्थी भएर गएको बाहिर। अहिले एउटा सरकारी अधिकारीको एउटा चाहिँ कर्मचारीको तलब चाहिँ $2 बराबरको छ होला।
भयावह स्थिति भएको छ त्यहाँ। त्यसो त्यस्तो तपाईँको भनाइ र अवस्थामा निष्कर्ष भनेको ट्रम्पको बारेमा ओली पनि बोल्नु पर्यो भन्ने तपाईँको भनाइ हो? होइन मैले भने उहाँले भन्नुभयो होइन मैले भने तपाईँले सरकार, तपाईँ अपोजिसनमा हुँदाखेरि, तपाईँ सडकमा हुँदाखेरि जुन हिसाबले बोल्नुहुन्छ, तपाईँ सरकारमा हुँदाखेरि, सरकारको पार्टी भएपछि परराष्ट्र नीतिमा, कूटनीतिमा कस्तो भाषाहरू प्रयोग गर्ने, कहाँ गर्ने, त्यसले के असर गर्छ देखियो नि। हामीले चाहिँ अस्ति पाकिस्तानमा त्यस्तो गर्नुपर्छ भन्ने होइन, तर साउदी अरेबियाले चाहिँ एउटा जर्नलिस्ट मार्यो अनि हाम्रो खान चाहिँ उहाँ पाकिस्तानको प्रधानमन्त्री गएर चुप लाएर $6 बिलियन लिएर आउनुभयो। त्यो गर्नु ठिक थिएन, तर देशको पार्टीले, सरकारले बोल्ने भाषा, बोल्ने शैली हेरेर त्यसको सूक्ष्म अध्ययन गरेर मात्रै गर्नुपर्छ। त्यस भए अन्तर्राष्ट्रिय लगानी सम्मेलन नेपालमा हुँदैछ, त्यो प्रभावित हुँदैन? एकदम आकर्षक किसिमबाट मान्छेहरू आउँछन् होइन। किन आउँछन् भने दुईटा ठुला मुलुकको बिचमा पऱ्यो के, एकदम विश्वलाई नै आर्थिक रूपले प्रतिनिधित्व गर्ने, नेतृत्व गर्ने दुईटा देशको बिचमा परेको मुलुक भएको हुनाले यहाँ उत्पादन गरेको वस्तु यही खपत नहोला, तर ती दुईटा छिमेकी मुलुकमा जान सक्छ भन्ने हिसाब किताबले पनि अन्तर्राष्ट्रिय क्षेत्रले विशेष ध्यान दिएर लगानी गर्नको निमित्त उत्साहित हुन्छ भन्ने मलाई लाग्छ। त्यसो भए अमेरिका, युरोपियन युनियन सबै आउँछन्। अब कस्तो रहेछ भने त्यो अमेरिकाको उसमा गइसकेपछि त ट्रम्पले अब टर्कीको इकोनोमीलाई तहस नहस गरिदिन्छु भन्नुभयो एकचोटि नि होइन। आइसिजे भन्छ, इन्टरनेसनल कोर्ट अफ जस्टिसले एउटा निर्णय गरिरहेको थियो, हाम्रा अमेरिकनहरूलाई तैँले कारबाही गरिस् भने म तँलाई जानेको छु। अन्तर्राष्ट्रिय कोर्ट अफ जस्टिसलाई पनि त्यसरी धम्काउन सक्ने अवस्था आएपछि त कतै हाम्रो नेता चाहिँ चिडिन्छन् कि भन्ने डर लागेछ भने होला, होइन भने नाफाको निमित्त यदि लिबरल उसमा चाहिँ राखेर जाने हो भनेदेखि नाफाको निमित्त आउँछन्। अब हेर्छन्, बुझ्छन् सम्पूर्ण कुराहरू होइन, जेमा सम्भावना छ त्यसमा चाहिँ दिल फुकाएर गर्न सक्ने सम्भावना छ। मेरो चाहना पनि थुप्रै लगानीकर्ताहरू, ठुल्ठुलो कम्पनीहरू यहाँ लगानी गर्न आउन्, त्यो मेरो पनि चाहना हो। मेरो तर सम्भावना कति छ? अब लगानीकर्ता आउनुपर्छ, भित्रिनुपर्छ। यसो तपाईँले घाटाले त बोल्दैन आजको दिनमा। तपाईँले आएर म यति लगानी गर्छु, उति लगानी गर्छु, एमओयू साइन गरेर गएकोलाई त्यसलाई लगानी भने जस्ट एउटा चाहिँ त्यो चाहिँ एकदम सादा किसिमको प्रतिबद्धता हुन्छ। तर साँच्चै कम्पनी यहाँ दर्ता गरेर उद्योग विभाग, लगानी बोर्डबाट चाहिँ अनुमति लिएर राष्ट्र ब्याङ्कको प्रक्रियामा गएर साँच्चै डलर यहाँ नेपालमा झर्ने जुन अवस्था अहिलेको सरकारले आजसम्मको, अब भोलिदेखि चाहिँ स्वयं अर्थमन्त्रीजी, प्रधानमन्त्रीले यो चिकित्सा शिक्षा विधेयक जसरी मार्सल ला आएर पास गर्नुभयो त्यही हिसाबले लगानीको माहौल सिर्जना गर्ने, विभिन्न किसिमका जुन बाधा अडचनहरूका कानुनहरू ऐनहरू छन् तिनलाई त्यही हिसाबले चाहिँ परिवर्तन गर्नुभयो र विश्वास गरे भने हाम्रो देशमा तपाईँलाई थाहा छ, तपाईँले रिपोर्ट पढ्नु भएको छ, अध्ययन गर्नु भएको छ, भ्रष्टाचारको कुरा गर्दै वात्तै बढेको छ नि सूचाङ्कहरू त। होइन, धमलाजी एउटा कुरो के आयो भने सरकारले अलिक बलियोसँग गएर अगाडि केही काम गर्न थाल्यो भने अधिनायकवाद भनिदिने होइन, अनि काम गर्नको निमित्त यसो विचार गर्ने यताउता गर्न थाल्यो भने कामै गर्ने यो लोसेर छ भन्ने अवस्था आयो क्या। अधिनायक यो दुईटा द्वैतता राख्नु भएन, क्लियर कट रूपमा आउनु पर्यो र विपक्षीले पनि सरकारले काम गर्ने मौका दिनु पर्यो नि त। ए बाबा, विपक्षीले त मिडियाले नै गाली गरिसक्यो विपक्षी चाहिँ यहाँ सक्रिय भएन भनेर। सरकारले अधिनायकवाद जस्तै हाम्रा संविधानले बेमौसमको बाजा बजाइरहेको छ नि त अहिलेको विरोध प्रदर्शन किन र के कारण अहिले सन्देश दियो त समाजलाई। विपक्षीको कामै भनेको सरकारलाई घचघचेन, राम्रो काम गर भनेर। राम्रो काम गर्न त विपक्षीले कहीँ रोकेकी छ? तर तपाईँकै पार्टीका नेताहरू भ्रष्टाचारमा मुछेका छन्। अहिले खरिद प्रकरणमा होइन बाबा, यो त दुबाको नाम आएको छ। होइन, संवैधानिक निकायले अब अख्तियारले त्यो छानबिन गर्न सुरु गर्यौँ भनेर भनेको छ। अनि प्रधानमन्त्रीले भूतपूर्व एउटा न्यायाधीशको अध्यक्षतामा एउटा कमिटी गर्नुभएको छ। अब न्यायिक निकायले हेर्न सुरु गरेको कुरामा मेरो कमेन्ट छैन। यसको छानबिन हुनुपर्छ, प्रष्ट यसको तथ्य बाहिर चाहिँ आउनुपर्छ। ठ्याक्कै अब हामी जाँदै आजको एउटा निष्कर्ष भनेको अब देशमा छ नि आर्थिक क्रान्ति हुनुपर्छ, समृद्धि विकास हुनुपर्छ भन्ने हाम्रो भ्रष्टाचार अन्त्य हुनुपर्छ, सुशासन चाहिन्छ देशलाई। आधार बन्नु पर्यो विकास निर्माण र समृद्धिको लागि, आधार बनाउनु पर्यो। राजनीतिक नेतृत्वले हो नि त, सरकारले। एकजना ऋषिजीले भन्नुभएको तपाईँले आजको एकजना युवालाई, अहिले तपाईँले 20 वर्षदेखि 40 वर्षसम्मको युवाको जनसङ्ख्या करिब 75 लाख छ देशमा बसेका बाहिर गएका समेत, र यो 75 लाख जुन युवा छ 20 देखि 40 वर्षको युवा,
यो युवाले देशमा बसेर कम्तीमा पनि 25-30 हजार रुपियाँ महिनाको कमाउनु पर्ने हुन्छ। त्यो आधार हामीले निर्माण गऱ्यौँ, हामीले त्यो किसिमको कानुन ल्यायौँ, त्यो किसिमको लगानीको वातावरण गऱ्यौँ। सरकारले जागिर दिएर उत्तर कोरियाले पनि नसकेर स्पेसल इकोनोमिक जोन बनाएर साउथ कोरियालाई ल्याएर त्यहाँ लगानी गरेर $200 तलब दिएर पालेको छ मान्छे। त्यस कारणले अहिलेको सरकारको मुख्य कार्य भनेकै गाउँ दराज सहरमा बस्ने 25-30 हजार माहौल सिर्जना गर्नु। तपाईँहरू बुझेको अध्ययन गरेको मान्छे पनि हो, अर्थतन्त्रको नसा तपाईँले छाम्नु भएको छ, बुझ्नु भएको छ। तर हाम्रो देशमा हामीले धेरै भाषण गऱ्यौँ, काम गर्न सकेनौँ। समस्याहरू धेरै छन्, सरकारले राम्रोसँग पर्फर्मेन्स दिनु पर्थ्यो नि जनतालाई, त्यो दिन सकेको छैन। सरकारले तर्साउने शैलीमा नियन्त्रणमुखी कानुन ल्याएको छ, त्यतातिर तपाईँले ध्यान दिनु पर्दैन। अनि दुईटा काम गर्नु पर्यो। त्यो भनेको के, विपक्षीलाई पनि विश्वासमा लिएर हाम्रो अर्थनीति के हुने, अनि सुरक्षा नीति के हुने, परराष्ट्र नीति के हुने, ल कमन कुराहरू यतिमा चाहिँ हामी समझदारी कायम गरौँ एउटा। अनि दोस्रो कुरा हाम्रो नेताहरू के भयो भने अर्काले दिएको लेभी, अर्काले दिएको चन्दा र कति रिश्वत पनि होला हो, त्यसमा रमाउने भएको हुनाले उहाँहरूले आफैले वर्षमा 1 लाख रुपियाँ मात्रै किन्नुहोस्, सेवा अथवा उत्पादन गर्ने एउटा कम्पनी खडा गरेर ट्याक्स पनि तिर्नु पर्यो, बजारीकरण पनि गर्नु पर्यो, अरूलाई रोजगारी पनि दिनु पर्यो। त्यो अनुभव ल्याउनु भयो भने सरकार चलाउनको निमित्त पनि यस किसिमबाट जानु पर्यो भन्ने किसिमको। अहिले सरले भने अहिलेको युवामा के छ भने मेरो नेता आफै मागेर खान्छ, मलाई के दिन सक्छ। अहिलेको युवामा एउटा फिलिङ छ, मेरो नेता आफै चन्दा मागेर विभिन्न किसिमले बाँचेको छ भनेपछि मलाई कसरी बनाउँछ, योसँग भिजन के छ भने उहाँले जुन भनेको प्रश्न एकदम राइट हो। अब हामी जाने बाटो त्यही हो। त्यस कारणले अहिले पनि यहाँले भनेको अहिलेसम्मको अवस्था हेर्दाखेरि मैले भने कुनै पनि एउटा सडकमा गएर नेपालीलाई छुनुहोस्, तपाईँको मूल्य घट्यो, घटेको छैन। तपाईँको चाहिँ कर घट्यो, घटेको छैन। तपाईँलाई रोजगारी मिल्यो, मिलेको छैन। तपाईँलाई शान्ति सुरक्षा मिल्यो, मिलेको छैन। जनताले के पाउने? उन्नति र प्रगति गर्नुपर्छ। आज विश्वमा छ नि विकासको लहर तीव्र गतिमा अगाडि बढेको छ। जापान कहाँ पुग्यो, भारत कहाँ पुग्दैछ, चीनले कत्रो प्रगति गरिसक्यो, हामी कहाँ छौँ, दक्षिण कोरिया कहाँ पुगिसक्यो, सिङ्गापुर कहाँ पुगिसक्यो, मलेसिया कहाँ पुगिसक्यो। नेपाल साँच्चीकै प्रगतिको शिखरमा नपुग्ने यो ठुलो मौका गुमाउँदैछन्। जुद्ध शमशेर पावरफुल पछि अहिलेको प्रधानमन्त्री पावरफुल भनेर मिडियाले पनि लेखिसक्यो। उहाँलाई रोक्ने अहिले कोही पनि छैन, 2/3 उहाँको उसमा छ। गोविन्द केसीले सत्याग्रह चिकित्सा ऐन पास गराउनु भयो, त्यसरी साँच्चै सकारात्मक काम गर्न सक्ने छ। र सुमिला पनि नबनोस् है नेपालले नबनोस्। हामी सबै मिलेर आगामी दिनमा 163 वटा ऐन बनाउनु पर्ने जुन गहन दायित्व छ नि, त्यो पार गर्नको निमित्त विपक्षीले पनि सकारात्मक भूमिका खेलिदियो भने र त्यही मार्शल लगाए जस्तो गरेर जानुपर्ने अवस्था आएन भनेदेखि मलाई लाग्छ विकास निर्माण र समृद्धिको निमित्त बाटो खुल्छ। मेरो विचारमा अहिलेसम्म कुनै पनि ऐन पास गर्दाखेरि चिकित्सा शिक्षा बाहेक विपक्षीले असहयोग गरेको छैन। फर्स्ट टाइम नेपालमा नीति तथा कार्यक्रम सरकारको मा विपक्षमा केही पनि नबोलेको, मतदान नगरेको नेपाली काङ्ग्रेस अहिले राष्ट्रपतिले पढेको नीति तथा कार्यक्रम नेपाली काङ्ग्रेसले संसदमा विरोध गरेन। किनभने अहिले 2/3 सरकार आछ, यसलाई राम्रो काम गर्न दिउँ। आखिर देशको विकास गरेर हामी सबै नेपाली 5 वर्ष मिलेर काम गरौँ। थ्यांक यू सो मच। थ्यांक यू सो मच। हस्, धन्यवाद। यहाँहरुको बेला म धेरै धेरै धन्यवाद दिन चाहन्छु।